तिहारको दीपावलीको अवसरमा सेलको महत्त्व बढी नै हुन्छ। त्यसमा पनि झन् आकर्षक सेल, ठुलो मिठो सेल कसरी बनाउने भन्ने नै रहन्छ। तपाईँहरू अब नआत्तिनुहोस्, किनकि हामीले एउटा यो रेसिपी ल्याएका छौँ सेल बनाउने तरिका। त्यो सेल बनाउने तरिकालाई तपाईँहरूले ध्यान दिनुभयो भने अवश्य पनि तपाईँहरूलाई समस्या आउने छैन र मिठो, राम्रो, आकर्षक र काँडेदारको सेल अवश्य पनि बनाउन सक्नुहुनेछ। घरमै बसेर रैला युट्युब च्यानललाई हेरेर तपाईँहरूले सहजताका साथ सेल बनाउन सक्नुहुनेछ। आदरणीय दर्शकबिनहरू, सर्वप्रथम त हामीले सेलरोटी बनाउँदाखेरि पहिलो नम्बर हामीले जुनसुकै चामललाई पनि राम्रोसँगले भिजाएर, सकभर रातभरि भिजाएर हामीले ढडाउनु पर्ने हुन्छ। भिजाइसकेको चामललाई हामीले पिठो बनाउनु पर्ने हुन्छ, जुन पिठोको निमित्त हामीले मिलमा या हामीले हाम्रो गाउँघरको चलन अनुसार ढिकीमा पनि कुटेर त्यसलाई पिठो बनाउन सक्दछौँ। यदि त्यो पनि हामीमा सम्भव छैन भने आफ्नै मिक्सरमा हालेर त्यसलाई नरम खालको फेरि हामी धुलो बनाउँछौँ, जुन पिठो हल्का खस्रो हुनुपर्नेछ। आदरणीय दर्शकबिनहरू, हामीले आवश्यकता अनुसारको मरिचको धुलो आधी चम्चा या एक चम्चा, दालचिनी, लौङ र सुकमेल पनि हालेर स्वाद अनुसारको सेलरोटी बनाउन सक्नेछौँ। त्यसपछि हामीले थोरै बेकिङ सोडा राख्ने, त्यसपछि हामीले करिबन 10-15 मिनट जति चलाउनु पर्ने हुन्छ। सेलरोटी पिठोलाई जति सक्दो हामीले घिउ हालेर जति मोल्न सक्छौँ त्यति नै सेलरोटी मिठो र राम्रो शानदारको बन्दछ। त्यसपछि अनुपातको आधारमा हामीले चिनी राख्ने, त्यसपछि हामीले थोरै मात्रामा पानी हालेर पिठोलाई घोल्न सक्नेछौँ र घोलिसकेपछि हामीले हाम्रो हातबाट सेललाई यसरी जुन फन्को मार्दछौँ घुमाउँदाखेरि, त्यो घुमाउँदाखेरि पूर्ण रूपले पिठो घुम्नुपर्ने हुनेछ। त्यो जुन हामीले सेलरोटी बनाउनको लागि तयार पारिएको जुन घोलिसकिएको पिठोलाई 2-3 घन्टा एउटा सफा भाँडोमा राखेर छोपेर राख्नुपर्नेछ। 2-3 घन्टासम्म छोपेर राखिएको पिठोलाई फेरि हेर्नेछौँ र त्यो बाक्लो, थोरै हल्का पहिलाको भन्दा बाक्लो हुनेछ र त्यसलाई फेरि मनतातो पानीले हामीले घोलेर आवश्यकता अनुसारको मसिनो कतिको चाहिने हो त्यो आधारमा हामीले मसिनो बनाउन सक्नेछौँ। त्यसपछि आदरणीय दर्शकबिनहरू, हामी यदि सेलरोटी पकाउनलाई प्रख्यात छौँ, माहिर छौँ भने हामीलाई कुनै सोलीको आवश्यकता पर्दैन। तर यदि हामीलाई त्यो आउँदैन र हामीमा त्यति कन्फिडेन्ट छैनौँ भने हामीले एउटा कुनै सोली या हामीले कुनै मिनरल्स वाटरको, ड्रिङ्किङ वाटरको त्यो भाँडोको टुप्पोलाई पनि प्रयोग गरेर पनि हामी सेलरोटी बनाउन सक्नेछौँ। आदरणीय श्रोताबिनहरू, हामीले यहाँ हातबाट नबनाएर सोलीको सहायता लिएर सेलरोटी बनाएका छौँ, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। दर्शकबिनहरू, यही भैली कार्यक्रमको साथसाथै यो सेलरोटी पनि यतिखेर तयार भइसकेको छ। आउनुहोस्, तपाईँ हामी पनि देउसी भैलो खेल्दै सेलरोटी खाँदै रमाउँ। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले जुन हामीले यहाँ बताएको रेसिपी अनुसार फलो गर्नुभयो भने अवश्य पनि यस्तै मिठो र राम्रो आकर्षक सेल बनाउन सक्नुहुनेछ। हस्त धन्यवाद। आदरणीय दर्शकबिनहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो सेलरोटी बनाउने तरिका? तपाईँहरूलाई राम्रो या नराम्रो के लाग्छ? हामीलाई हाम्रो यस युट्युब च्यानलको भिडियोको तलपट्टि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। रैला युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।